Hello everyone. कोरियामा कोरोना भाइरस बढेपछि अहिले कोरियाको अवस्था के छ र कोरियामा तत्काल श्रमिक मागिएका छन् या छैनन्? नेपालका लागि कोरिया सरकारबाट कस्तो सूचना आएको छ? यस्तै नयाँ नयाँ न्यूजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् र साथमा रहेको घन्टीलाई पनि दबाउनुहोस् जसको मद्दतले आगामी दिनमा हाम्रो च्यानलमा अपलोड भएको भिडियो सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। दक्षिण कोरिया पुनः कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि कोरियाले तत्काल श्रमिक नलैजाने निर्णय गरेको छ। सरकारले दक्षिण कोरिया सहितका केही देशमा नियमित उडान सुरु गर्ने निर्णय गरे पनि रोजगारी भने सुचारू नहुने भएको छ। EPS कोरिया शाखा नेपालसँगको छलफलमा HRD कोरियाले दक्षिण कोरिया अहिले पर्ख र हेरेको अवस्थामा रहेको बताएको छ। नेपालले 2 महिना पहिले नै नेपाली श्रमिक लैजाने विषयमा औपचारिक धारणा माग गरे पनि कोरियाले औपचारिक रूपमा भने नेपाललाई कुनै पनि जानकारी दिएको छैन। नेपालले श्रमिक लैजाने प्रक्रिया सुरु गर्न माग गर्दै त्यसको माध्यम कस्तो हो भनेर परराष्ट्र मन्त्रालयतर्फ पत्रचार गरेको छ। कोरोना सङ्क्रमणको जोखिमसँगै अन्तर्राष्ट्रिय उडान बन्द भएपछि दक्षिण कोरियामा नेपाली श्रमिक जान पाएका छैनन्। करिब 3,000 श्रमिक प्रक्रिया पुरा भएर पनि कोरिया जान नपाएको EPS शाखा निर्देशक इन्द्र गौतमले बताए। 3 महिने भिसा जारी भइसकेका करिब 800 श्रमिक भिसाको म्याद समेत सकिएको छ। अरू 1,000 जनाको भिसा प्रक्रिया भइसकेको छ। तर पनि कोरियाले श्रमिक लिने औपचारिक निर्णय नगर्दा उनीहरूको रोजगारी अनिश्चित बनेको छ। HRD प्रतिनिधिले नेपाल श्रमिक नलैजाने निर्णय गरिएको तर अहिलेको अवस्थामा तत्काल निर्णय गर्न नसकिने बताएका छन्। यसअघि कोरियाले चार्टर्ड उडान मार्फत श्रमिक नलिने निर्णय गरेको हो, तर सङ्क्रमणको जोखिम बढ्दै जाँदा नियमित फ्लाइटमा जानेलाई पनि उसले त्यहाँ रिसिभ नगर्ने भएको छ। दक्षिण कोरियामा कोरोना भाइरसको सङ्क्रमण फेरि बढ्न थालेपछि देशव्यापी निषेधाज्ञा जारी गरिएको छ। सरकारले भेला हुन रात्रिकालीन गतिविधि, चर्च, खेलकुद तथा अन्य भिडभाड हुने ठाउँहरूका गतिविधि रोक लगाएको छ। कोरोनाको कारण त्यहाँ लाखौँ श्रमिकहरूले रोजगारी गुमाएका छन्। त्योसँगै श्रमिक पनि प्रभावित भएका हुन्। त्यहाँ करिब 40,000 नेपाली श्रमिक कोरियामा कार्यरत छन्। तपाईँहरू यस न्युजको बारेमा के भन्नुहुन्छ? आफ्नो धारणा प्रस्तुत गर्ने इच्छा छ भने कमेन्ट मार्फत राखिदिनु होला। भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद। हामी अर्को भिडियोमा भेट्ने नै छौँ।